दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। मिलिङ चियाबारी निवासी अनि दक्षिण दिनाजपुरको तपन खण्ड विकास अधिकारी छोगेल मोक्तानको सडक दुर्घटनामा निधन भएपछि तिनको पार्थिव शरीर आज दिउँसो मिलिङ चियाबारी ल्याइ पुर्याएको छ। भिडियो छोगेल मोक्तानको पार्थिव शरीरलाई रङबुल फाटकमा रोकेर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य राजेश चौहान, पुलिस अधिकारी लगायत अन्यहरूले खदर्पण सहित श्रद्धाञ्जली अर्पण गरे। उनको पार्थिव शरीरलाई मिलिङ चियाबारी गैरीगाउँ स्थित निजी वासस्थानमा लगियो भने त्यहाँ पनि स्थानीयहरू भेला भएर श्रद्धाञ्जली अर्पण गरे। यस अवसरमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य राजेश चौहान, सुखिया खण्ड विकास अधिकारी सुप्रतीक शाह, गोर्खा जनमुक्ति मोर्चा मिलिङ बुथ कमिटिका सभापति सजन योन्जनले पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकित परिवारप्रति गहिरो शोक समवेदना प्रकट गरेका छन्। भिडियो छोगेल मोक्तानको अन्तिम संस्कार भोलि अर्थात् मंगलबार मिलिङ चियाबारीको गैरीगाउँमा गरिने जानकारी प्राप्त भएको छ। लकडाउनको कारण गान्तोकमा मुस्लिम समुदायले यस वर्षको ईद पर्व सामाजिक दूरी कायम गर्दै आआफ्नो घरमा नै मनाए। अघिल्ला वर्षहरूमा ईदको दिन खचाखच भिड हुने स्थानीय अन्जुमन इस्लामिया मस्जिद आज सुनसान थियो। एकजना मौलानाको नेतृत्वमा केवल 3 जनाले सामाजिक दूरी कायम गरेर मस्जिदमा ईदको नमाज पढे। कोरोना संकट र लकडाउनको कारण सरकारले जारी गरेको गाइडलाइनलाई पालन गर्दै पछिल्लो लामो समयदेखि मस्जिद नमाजको निम्ति बन्द रहेको बताउँदै भर्खरै सकिएको रमजान र आजको ईद पर्व सबै गान्तोकवासी मुस्लिम समुदायले आआफ्नो घरमा नै पालन गरेको अन्जुमन इस्लामियाका अध्यक्ष मोहम्मद जमालुद्दिनले बताएका छन्। मैले पहिला नै सूचना दिएको थिएँ मेरो मान्छेहरूलाई, अन्त हामीले सम्पूर्ण जति पनि मुस्लिम दाजुभाइहरू छन् उहाँहरूलाई पहिला नै एकदम खबर गरिदिएको कि यो पेन्डेमिकले गर्दाखेरि गान्तोक र सिक्किममा मात्रै होइन, अल ओभर इन्डिया, अल ओभर द वर्ल्ड तपाईँको मस्जिदहरू, धर्मको जति पनि संस्थाहरू छ त्योहरू बन्द छ। किनभने कुनै पनि ग्यादरिङ नगर्नु भनेको छ। हुनु त यो ईदको नमाज भन्ने चाहिँ मासमा नै हुन्थ्यो, किनभने यो जमातमा हुन्छ, गेट टुगेदर, इन्डिभिजुअल पर्फर्मेन्स हुँदैन थियो। तर यसको अप्सन रहेछ, किनभने मैले पनि पहिला जानेको थिएन र मेरो जान्ने मौलानाहरूलाई सोद्धाखेरि चाहिँ यसको अप्सन चाहिँ रहेछ र हामीलाई पनि भनेको रहेछ जति बेला कुनै पनि नराम्रो घटना अथवा पेन्डेमिक बिमारीहरू आयो भने चाहिँ जोगिनु, घरमै बस्नु। अन्त त्यो सरकारले पनि त्यही भनेको, अन्त हामी पनि त्यो पालन गऱ्यौँ र यो पालिको ईद चाहिँ अरू वर्षभन्दा धेरै डिफ्रेन्ट प्रकारले भयो। अब डिफ्रेन्ट प्रकारले कस्तो भयो भन्दाखेरि मान्छे भेला हुनु भएन, मस्जिदमा नमाज भएन, ईदगाहमा नमाज भएन। हामीले घर घरमै कि इन्डिभिजुअली पर्फर्म गऱ्यौँ कि 2 जना 3 जना कोही जान्ने छ भने उसलाई लिड गराएर पढ्नु लगायौँ, घरकै सदस्य, अरूहरू बाहिरको होइन। एउटा कुरो योपालि चाहिँ राम्रो के हो भन्दाखेरि प्रत्येक मुस्लिम घरमा आजको दिन ईदको नमाजमा अल्लाह तबारक तालालाई दुआ गरियो कि या अल्लाह हामीलाई चाहिँ यो बिमारीबाट छुटकारा दिया जाओस्। र यो सिक्किममा मात्रै होइन, यो संसारको जति पनि मुस्लिम परिवार छन् उहाँहरूको सबको घरमा आज नमाज भएको छ र उहाँहरू सबैले भगवानलाई प्रार्थना गर्नुभएको छन्, अल्लाहलाई प्रार्थना गर्नुभएको छन् यो बिमारी चाहिँ चट्टै एकदम सकेर जाओस् र संसार एकदम खुसहालीमा बसोस्। जस्तो 24 तपाईँको मार्च भन्दा पहिला इन्डियामा चल्दै थियो त्यस्तै नै चलिरहोस्, यो बिमारीबाट हामीले छुटकारा पाऊँ भनेर हामीले प्रार्थना गऱ्यौँ। अन्त हामी यहाँ जिटिएलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई पुरा गाइड गर्नुभयो, यता आउने बेलामा पनि हामीलाई गाइड गर्नुभयो है, अनि हामीलाई पुरा हेल्प गर्नुभयो। अब त्यस्तै हेल्प त अब हामीलाई पुरा असुविस्ता भइरहेको थियो, हामीले ट्रेन टिकट नपाएर होइन, हामीले कहाँ चाहिँ कोसिस गरेर हामी डिएम अफिस गयो, डिस्ट्रिक्ट म्याजिस्ट्रेट गयो, कहाँ टन घाममा गयो, तर पनि हामीले कहीँ पनि हेल्प पाएको थिएन। तर हामीलाई लास्टमा हामीले जिटिए टुले हेल्प गर्नुभयो, यस्तो गर्नु उस्तो गर्नु, यस्तो जानुभयो उस्तो यस्तोहरू गर्नुभयो, पुरा गाइड गर्नुभयो होइन। अब के भन्नुभयो अब त भन्नु पर्दैन होला होइन, तर हामीलाई पुरै गाइड गर्नुभयो। अन्त यहाँसम्म चाहिँ हामी आइपुग्यौँ, किनभने घरको मान्छेहरू अब हामी त एकदमै ग्रिन जोन एरियामा थियो, तर हाम्रो फ्यामिलीहरू पुरा सुर्ता गर्नुभयो होइन, घरको फ्यामिलीहरू पुरा वरिड गर्नुभयो। त्यसको कारण चाहिँ हामीले चाहिँ अब रिस्क लिएर आयो, किनभने अब ट्रेनको सफर हो, यो डिजिज कहिले लाग्छ कहिले हुन्छ हामीलाई थाहै छैन। तर हामी फुल प्रिकसनमा आउनु आयो होइन, हामीलाई किनभने हामीलाई गाइड गर्नुभएको थियो, प्रिकसन टोइलेट ज्यादा युज नगर्नु भन्नुभएको थियो, टोइलेट पेपरहरू युज गर्नु भन्नुभएको थियो होइन। हामीलाई फुल प्रिकसनमा हामी आयो होइन, हामी कसरी आयो अब भन्नु सक्दिनँ, तर हामी अहिले हामी जति पनि आयो हामी सबैजना सेफै छ। हामीलाई हामी दिल्लीमा हुँदा नै हामीलाई फोन आएको थियो, तपाईँहरूलाई चाहिँ एकदमै रिसिभ गर्नु आउनुहुन्छ भन्नुभएको थियो। अन्त हामीले सबैलाई फोन गर्दाखेरि दादाहरूलाई सबैलाई फोन गर्दा चाहिँ उहाँहरू हुनुहुँदो रहेछ, यहाँनिर हेल्प डेस्कमा दादाहरू हुनुहुँदो रहेछ।
तराईको लोहागढ, निरपानिया, खोप्रेल, कटरे, च्यागा र पानीघट्टामा स्थापित गरिएको क्वारेन्टाइन सेन्टरमा आज मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, पानीघट्टा पिपी प्रभारी तपन कुमार दास र जिटिएका जनसम्पर्क अधिकारी अरुण सिक्चीको एउटा टोलीले भ्रमण गरी ती सेन्टरका अभाव, समस्या आदि बारे जानकारी लिएका छन्। उनीहरूले क्वारेन्टाइन सेन्टरमा बसेका बाहिरबाट आउने मानिसहरूसँग पनि कुराकानी गर्दै उनीहरूको समस्या र असुविधाहरू बारे पनि जानकारी लिएका थिए। पश्चिम जिल्लामा कोभिड-19 अथवा कोरोना भाइरसको सम्पूर्ण जानकारी आइतबार जिल्लापाल कर्म आर बोन्पो अनि पुलिस अधीक्षक तेन्जिङ लोडेन लेप्चाले गराएका छन्। पश्चिम जिल्लामा स्थापित गरिएको क्वारेन्टाइन सेन्टर, पेड क्वारेन्टाइन, होम क्वारेन्टाइन साथै अन्य विषयमा विविध जानकारी गराएका छन्। कोरोना पोजिटिभ हुने व्यक्तिको साथमा ट्राभलिङ गर्नेहरूमा रगत जाँच साथै अन्य विषयमा जानकारी दिँदै पश्चिम जिल्लामा आइतबार 215 जना बाहिरबाट आएका र 130 जनालाई गेजिङ परिसरमा रहेको क्वारेन्टाइनमा लगिने तयारी गरेको बताएका छन्। केही दिनअघि सिक्किममा कोरोना पोजिटिभ पाइएको अनि यसै विषयसँग जोडिएका सबैलाई विभागले क्वारेन्टाइन गराउने काम गरेको बसका चालक सहित सबै यात्री चिन्हित गरेर क्वारेन्टाइनमा लगिने कार्य भइरहेको पनि बताएका छन्। तपाईलाई जानकारी दिन चाहन्छु कि त्यो हाम्रो कोभिड पोजिटिभ पेसेन्ट चाहिँ 19 तारिक सिलगढीबाट मल्लीमा आएको थियो र उहाँ चाहिँ साउथ डिस्ट्रिक्टको हुनाले उसँग 3 जना चाहिँ साउथ डिस्ट्रिक्टको थियो र त्यो साउथ डिस्ट्रिक्टको चाहिँ उहाँहरूले चाहिँ जेएनभी राभङलामा लगेर गएको थियो र हाम्रो रेस्ट 9 जना चाहिँ यो वेस्ट सिक्किमको थियो र यो 9 जना चाहिँ हामीले चाहिँ त्यो 9 जना चाहिँ हामीले जेएनभी रोहतकमा हामीले त्यही दिन हामीले लगेको थियो र यो जेएनभी रोहतकमा एक रात 9 जनालाई नै हामीले राख्यो र त्यसमध्ये एकजना चाहिँ पेड क्वारेन्टाइन फेसिलिटी अप्ट गरेको थियो र 20th मा चाहिँ हामीले यो पेड क्वारेन्टाइन अप्ट गर्ने व्यक्तिलाई चाहिँ हामीले स्नो भ्याली माथि पेलिङमा हामीले राख्यो र त्यसरी गर्दाखेरि हाम्रो कन्ट्याक्ट्समा आएको जति नै यो 9 जना प्लस त्यो मल्लीबाट फेरि जेएनबीमा त्यही दिन 3 जना अझै त्यो बसमा थियो र यो 12 जना जुन चाहिँ छ त्यो पेसेन्टमा कन्ट्याक्ट भएको यो सबैलाई ट्रेस गरेर यो अहिले सबै जेएनबीमै छ र आज चाहिँ हाम्रो हेल्थ डिपार्टमेन्टले उहाँहरूको सबै स्याम्पल्स लिएको छ र जेएनबीबाट चाहिँ हामीले टोटल अहिले 13वटा स्याम्पल्स आज निकालेको छ र यो 13वटा स्याम्पल्स मध्ये एउटा ड्राइभर जसले चाहिँ त्यो मान्छेलाई जेएनबीबाट पेड क्वारेन्टाइनमा लगेको थियो त्यो ड्राइभरको पनि हामीले स्याम्पल्स निकालेको छ र आज यो सबै हामी गान्तोकमा टोटल अरू स्याम्पल्स दिँदा 20 स्याम्पल्स चाहिँ हामीले गान्तोकको ट्रुनेट टेस्टिङको लागि आज पठाएको छ र हामीलाई लाग्छ कि यो रिजल्ट चाहिँ भरे बेलुकासम्म आउने र यो रिजल्ट आइसकेपछि हामीले चाल पाउनुहुन्छ कि सिचुएसनको अलिकति हामीलाई क्ल्यारिटी हुन्छ र कालेबुङ एमआर सब डिलर्स एसोसिएसन खण्ड 2 ले आज पेदोङ लगायत अलगढा अनि विभिन्न ठाउँमा व्यापक मात्रामा साधारण मास्क, पन्जा अनि N95 मास्क वितरण गर्यो। संगठनका सभापति मणिकुमार तामाङको अगुवाईमा संगठनका सदस्यहरूले आज पेदोङ खण्ड प्राथमिक स्वास्थ्य केन्द्र, पेदोङ पुलिस आउटपोस्ट साथै अलगढा पुलिस आउटपोस्टका कोरोना वरियर्सहरूलाई N95 मास्क अनि पन्जा वितरण गरे भने आम मानिसहरूलाई साधारण 3 लेयर्स मास्क वितरण गरेका छन्। उल्लेख्य छ एमआर डिलर्स एसोसिएसन कालेबुङ खण्ड 2 अन्तर्गत जम्मा 45 जना एमआर डिलर्सहरू छन्। उनीहरूको संयुक्त प्रयासमा यसरी कोरोना वरियर्सहरूलाई आज आवश्यक मास्कहरू वितरण गरिएको सभापति मणिकुमार तामाङले जानकारी दिएका छन्। तपाईलाई यो ईद मुबारक दिँदै हामी एमआर डिलर एसोसिएसन ब्लक 2 बाट यो जुन यो अहिले हामी जुन यो कोरोना भाइरसको 4औं चरणमा हामी पुगिरहेका छौँ र कतिजना हाम्रा यो सोसियल भनौँ यो पुलिस कर्मीहरूले दिन रातदेखि बिताइ उहाँहरूले आफ्नो ज्यानको बाजी लाएर हाम्रो सेवा गरिरहेको छ र उहाँहरूलाई यो 4औं दिन लकडाउनमा धेरै अप्ठ्यारो पर्न जान्छ र यसको निम्ति हामी सम्पूर्ण एमआर डिलर एसोसिएसनको तर्फबाट जति पनि सेवा कर्मीहरू छ उहाँहरूलाई यो ग्लोभ्स अनि N95 र हामी जनताजनलाई यो मास्क हामी वितरण गरिरहेका छौँ।
कोरोना भाइरसको संक्रमण बीच डाकिएको लकडाउनमा अन्यत्र रहेका मानिसहरू घर फर्कने क्रम जारी रहेको छ, जसको सुरक्षा र सुविधाको निम्ति जिटिएद्वारा हेल्प डेस्क अनि सर्भिलियन्स कमिटीहरू बनाइएको छ। उक्त कमिटीका प्रमुख एवं कार्यकर्ताले फर्किरहेका मानिसहरूको सुविधाको निम्ति खानपिन, स्वास्थ्य जाँच, यातायातको विषयमा विशेष सहयोग गर्दै आइरहेको छ। यसै क्रममा सर्भिलियन्स कमिटी सुकुना पानीघट्ट समष्टि संयोजक नितेन छेत्री तथा टोलीले हरियाणाबाट फर्किएका लगभग 30 जना मानिसहरूलाई सिमुलबारी चेक पोइन्टमा खानपिनको व्यवस्था गरिदिएको बताए। जिटिएले रेस्क्यु गरेर सुरक्षित घरसम्म ल्याइ पुर्याएका उनीहरूलाई त्यहाँबाट आफ्नो घरतर्फ लगिने तिनले बताए। स्वाब टेस्टपछि उनीहरूलाई क्वारेन्टाइन सेन्टर वा होम क्वारेन्टाइनमा राखिने बताएका छन्। यता हरियाणाबाट आएका अनि दिल्लीबाट आएका मानिसहरूले जिटिएको व्यवस्था तथा सर्भिलियन्स कमिटीको पहलमा आफूहरू सुरक्षित आउन सकेको उल्लेख गर्दै जिटिए चेयरम्यान अनित थापाप्रति आभार प्रकट गरेका छन्। र आज तपाईँहरूले देख्नुहुँदैछ यहाँ हरियाणाबाट आउनुभएको छ एक बस नियरअबाउट 30 जना हुनुहुन्छ, जो जिटिएले बस प्रोभाइड गरेर उहाँहरूलाई यहाँनिर रेस्क्यु गरेर दार्जिलिङतर्फ ल्याउनु भएको छ र उहाँहरूलाई जग्गा जग्गाबाट एउटा सुविधा दिएर हाम्रो जिटिए चेयरम्यान अनित थापा जो युवा नेता हुनुहुन्छ उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ र उहाँको निर्देशमै हामीले उहाँलाई केही असुविधा नहोस् भनेर सिमलबारी चेक पोइन्टमा हामीले खानाहरू उहाँहरूलाई डिस्ट्रिब्युसन गर्दैछु र खानाहरू उहाँहरूलाई ल्याइदिएको छु र के सुविधा असुविधाहरू छ उहाँहरूको हामी जान्न आएको छौँ र उहाँहरू यहाँ सिधा यहाँबाट आफ्नो घरतर्फ गएर जग्गाको क्वारेन्टाइनमा बस्यो भने नै हामी उहाँहरूलाई वेलकम गर्छु र जग्गा छैन भने हाम्रो क्वारेन्टाइन सेन्टर पनि सुकुनामा रेडी छ र जग्गा जग्गामा यसरी जिटिए मार्फत क्वारेन्टाइन सेन्टर बनाएको छ। यहाँ सिमलबाडीमा पनि क्वारेन्टाइन सेन्टर छ, भर्खरै सुकुनामा पनि बनिसकेको छ र यसरी जिटिएले जुन चाहिँ काम गरिरहेको छ एकदमै सफल भएर गइरहेको छ र अगाडि दिनमा पनि हामी जति पनि भलिन्टियर्सहरू आएको छौँ उहाँहरूले यो गर्छु भन्ने हामी तपाईँहरूलाई आश्वासन दिन्छौँ र फेरि पनि धन्यवाद जिटिएलाई, साथसाथमा चेयरम्यान, साथमा जति पनि भलिन्टियर्सहरू खटिरहनु भएको छ यो नोबल कामको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। हामी हरियाणाबाट पनि जिएसएसको प्रेसिडेन्ट किरण विकेज्यूको उसमा रिफरेन्समा आएको हौँ। उहाँहरूले हामीलाई धेरै राम्रो कोअर्डिनेट गर्नुभयो होइन। यहाँनिर हामी दार्जिलिङमा कुन चाहिँ भवनमा बसेका छौँ होइन, हामीलाई उहाँ त्यहाँनिर एरेन्ज गरिदिनु भएको छ उहाँहरूले र हामी धेरै खुसी छौँ कि मतलब हामी राम्रोसँग हुन्छ होला, टेस्टिङहरू हुन्छ भोलि हाम्रो होइन। त्यसको बादमा हामीलाई होम क्वारेन्टाइन अनि हामीलाई अब यो आधी रातमा आइपुगेको थियौँ हामी त, हामीलाई खानापिनाको बन्दोबस्त थिएन र उहाँहरूले हामीलाई खानापिनाको एरेन्जमेन्ट गरिदिनु भयो, पानीहरूको एरेन्जमेन्ट गरिदिनु भएको छ होइन। त्यसको लागि हामी धेरै धेरै थ्याङ्कफुल छौँ है। त्यही हो, अब भोलिको दिनतिर होइन केही पनि पऱ्यो भने हामी उहाँसँग हेल्प माग्न चाहन्छौँ होइन। जे पनि हो उनीहरूको अन्डरमा बस्न चाहन्छौँ, जस्तो पनि गाइडलाइन्सहरू छ हामी फलो गर्न चाहन्छौँ। धन्यवाद। हामी हरियाणा गुडगाउँबाट आएको, यहाँ हामीलाई धेरै असुविधाहरूको भइरहेको थियो, तर अहिले यहाँ जिटिएको मार्फत हामीलाई धेरै सुविधाहरू भइरहेछ। भोलिको दिनमा भानुभवनमा राखेर हामीलाई टेस्ट गरेर आफ्नो आफ्नो घर पठाइदिनु हुनेछ। अरू खानाको पनि सबै उहाँले बन्दोबस्त गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। कोभिड-19 को महामारीलाई मध्यनजर राख्दै दार्जिलिङका मुस्लिम समुदायले लकडाउनको पालन गर्दै आज ईदको नमाज घर घरबाट नै पढे भनी मस्जिदका मौलानाले जानकारी दिएका छन्। वस्सलातु वस्सलामु अला सय्यिदिल अंबियाइ वल मुरसलीन अम्मा बअद फअऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम अस्सलातु वस्सलामु अलैका या रसूलल्लाह वअला आलिका व अस्हाबिका या हबीबल्लाह अस्सलातु वस्सलामु अलैका या नबीयल्लाह वअला आलिका व अस्हाबिका या नूरल्लाह सल्लल्लाहु तआला अलैहि वसल्लम। तमाम देखने वाले व्यूवर्स को हमारी जानिब से, दावत इस्लामी की जानिब से और तमाम मुसलमानों की जानिब से ईद की बहुत बहुत शुभकामनाएँ। अल्लाह पाक सबको ईद की खुशियाँ मोहब्बत के साथ, प्यार के साथ मनाने की तौफीक अता फरमाए। आज ईद का दिन है और हिंदुस्तान के कोने कोने में गांव हो या शहर हो, बस्ती हो या सहरा हो, जहाँ पे मुसलमान बसते हैं वो ईद की खुशियाँ मना रहे हैं। अल्लाह पाक सबको ईद की खुशियों का सदका अता फरमाए। और जैसा कि आपको पता है 3 दिन से लगातार मैं आपके पास आ रहा हूँ, हाजिर हो रहा हूँ हिमालय चैनल के माध्यम से। और कल भी मैंने कुछ बातें बताई थी, परसों भी बताई थी। और लॉकडाउन में ईद है,
बल्कि लॉकडाउन में ये दिन नहीं, लॉकडाउन में पूरा हिंदुस्तान है। अब उसी हिंदुस्तान में हम भी है और उसी में ईद भी आ गया। माह रमज़ान भी उसी लॉकडाउन में गुजरा है। और जिस तरह माह रमज़ान में गवर्नमेंट के बताए हुए तरीके पर हम लोगों ने अमल किया कि माह रमज़ान में जबकि मस्जिदों में भीड़ होती है, एक गैदरिंग होती है, क्राउड होता है, लेकिन हमने अपने मुल्क के लिए, अपने समाज के लिए, अपने शहर के लिए, अपने वतन के लिए कुर्बानी पेश की। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमा-दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा-दमन किट। इस किट में आप पाएंगे दमा-दमन सिरप, दमा-दमन चूर्ण, दमा-दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टैक्ट नंबर 8597738095। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक कलेजमा स्थापित क्वारेन्टाइन केन्द्रमा बस्दै आएका आश्रितहरूले विभिन्न समस्या अनि अभावहरू झेल्दै आइरहेको जान्नमा आएको छ। कोरोना भाइरसको संक्रमणको कारण जारी लकडाउन अवधि देशका विभिन्न राज्य अनि शहर महानगरहरूमा फँसिएका प्रवासीहरूको घर आगमन सुरु भएपछि मिरिकको मिरिक कलेजमा बनाइएको क्वारेन्टाइन केन्द्रमा राखिँदै आएको छ। मिरिककाहरूलाई मिरिक कलेजमा बनाइएको क्वारेन्टाइन केन्द्रमा राखिँदै आएको छ। आजसम्म 35 जना आश्रितहरू क्वारेन्टाइनमा रहेका छन्। बितेको 15-16 दिनदेखि रहँदै आएका कतिपय आश्रितहरूले कतिपय व्यवस्था राम्रो भए तापनि कतिपय व्यवस्था पनि ठिक तथा सन्तोषजनक नभएको दाबी गरेका छन्। ती आश्रितहरूलाई अझसम्म ज्वरोसम्मको थर्मल स्क्यानिङ नगरिएको बताउँदै क्वारेन्टाइन केन्द्रमा फोहोर प्रबन्धन, मास्क, सेनिटाइजर अनि शौचालयको उचित प्रबन्धन नभएको गुनासो पोखेका छन्। आश्रितहरूले क्वारेन्टाइन केन्द्रमा पर्याप्त सुविधा नभएको फलस्वरूप आफ्नै घरमा सुरक्षित तरिकाले होम क्वारेन्टाइनमा बस्ने इच्छा व्यक्त गरे तापनि गाउँ समाजले अनुमति नदिइरहेको बताइएका छन्। युथ भएर होइन हामी आफै पनि सफाहरू गर्न सक्छौँ यहाँनिर मिलेर, किनभने केही काम हुँदैन। त्यही कारण हामीले डेली यहाँनिर यहाँको भाइहरू मिलेर हामी त रुमहरू डेली सफा गर्दछ। हिजो हामीले टोइलेट पनि सफा गऱ्यौँ, किनभने हिजो उनीहरूको छुट्टी थियो सन्डे भएर होइन। सबैलाई यहाँनिर क्वारेन्टाइनमा बस्नेहरूलाई पनि यो भन्न चाहन्छु कि आफै पनि तपाईँहरूले कम्प्लेन नगरेर चाहिँ होइन आफै पनि सफा गर्न सक्नुहुन्छ। किनभने हामी एज अ मिरिकको नागरिक भएर मिरिकलाई स्वच्छ राख्ने हाम्रो पनि एउटा ड्युटी हो होइन, त्यही भन्न चाहन्छु। यस्तो छ साफसुथरा छैन, पिल्लोहरू केही छैन, यतिकै बसिरहेको छ। डक्टरको जाँच हुँदैछ तपाईँको? म त हिजो मात्रै आएको बेलुका। अच्छा, उतैबाट गएर आज होइन दिनभरि एक्सिडेन्ट कोही आएको छैन चेक गर्न। आजसम्म बेडै बसिरहेको थिएँ, बसिरहेको छ हामी चेक गर्नु कोही पनि आएको छैन। तपाईँ बस्नुहुन्छ? हजुर, यहाँ मेरो बेड हो, हिजो किन आएको आजसम्म छैन। अच्छा, के समस्या के छ? समस्या यही त्यस्तै मैलै छ, अब ठिकै छ। बेडमा मान्छे छैन, कोही चेक गर्न आएको छैन, कोही हेर्न आएको छैन, के हो कसो त्यो पनि हेर्नु पऱ्यो नि। मान्छेले बुझ्छ होला नि त। अब हामीले राम्रोसँग बुझाउँदा चाहिँ कोरोनाले हो, अब के भयो बिमारीले हो होइन, हामीलाई छुटछुट छाछाट एउटा नराम्रो कतिवटा शब्दहरू प्रयोग गर्ने एउटा मान्छेको बानी, त्यो हामीसँग चल्दैन। हामी जहाँ पनि बसेको छौँ मान्छेहरू एउटा यस्तै रुममा घरमा खाँदै बस्दै 50 दिन बिताएर आएको मान्छे हामी सबैजना। मेरो अहिले पनि चेक गर्दा हुन्छ सबैलाई, कसैलाई पनि कोरोना छैन नि त। टेस्ट गर्दै गर्दै आएको हामी, कतिवटा स्टेटमा चेक गर्दै आएको। म पनि स्वयं बसमा आएको, 4 दिनको बस ट्राभल गरेर आएको। म 4वटा स्टेट 5वटा स्टेटमा चेक गर्दै आएको मान्छे, रिपोर्ट छ। अन्त हाम्रो गाउँको मान्छेहरूले किन बुझ्दैन? यो चाहिँ प्रोटेक्सन हामीलाई मिडियाको तर्फबाट चाहिँ गाउँ गाउँमा भनिदिनु पऱ्यो, पुलिस प्रोटेक्सन राख्नु पऱ्यो र हामीलाई यहाँबाट छिटोभन्दा छिटो रिहाई दिनु पऱ्यो, रिलिज गर्नु पऱ्यो। 2 दिन 3 दिनमा फिजिकल टेस्ट गरेर घरमा बस्छ। एउटा हामीलाई यो चाहिँ क्लियरली बात हुनुपर्छ। यहाँ राखेर आउँदैछ राख्दैछ भोलिको दिनमा चिसोमा कसै मान्छेलाई यो त्यस्तो असुविधा बिमार भयो भने त्यसको जिम्मेवार कसले लिने?
यसले त कसले भन्दैन त खालि भन्छ के पो खोकी ज्वरो हामी तल लान्छ खोकी ज्वरो हामी तल लान्छ के हो यो कुरो अरे हामी थोरै बिमार बोकेर राख्छौँ हामी आफै सेफ्टीमा छौँ हामी अरूलाई पनि सेफ्टी राख्छौँ यो कुरो चाहिँ म भन्नु चाहन्छु होइन यो चाहिँ तपाईँले स्पष्ट गरिदिनुहोस् यहाँ बस्ने मान्छेहरूलाई चाहिँ 2 दिन 3 दिनमा फिजिकल फिटनेस गराइदिनुहोस् र उहाँहरूलाई चाहिँ घरमा उहाँहरू अब बस्नु सक्छ क्वारेन्टाइन कति दिन बस्छ 14 दिन होस् कि 15 दिन होस् या 1 महिना होस् हामी बस्ने घरमा एकदम घरमा हुन्छ के हुन्छ भने हामीलाई तातो चिसो के कस्तो कस्तो खानु मन लाग्छ त्यो खानु सकिन्छ र कुनै दबाईको प्रयोग गर्नु पऱ्यो भने त्यो पनि गर्नु सकिन्छ र हामी घरभित्र हो भने चिसो पनि लाग्दैन हामीलाई बाहिरबाट आएको मान्छे यो कुरो चाहिँ तपाईँले बुझिदिनुहोस् स्पष्ट गरिदिनुहोस् हाम्रो उता गाउँ समाजकोहरू चाहिँ मानेको छैन भनेर भन्दैछ हो त्यहाँ गाउँमा छिर्नु पनि अब अहिले हामी 3 दिन भयो तलबाट आएको राम्रोसँगले आएको अब हामी राम्रोसँग केही रुगामा केही लागेको छैन तर गाउँकोहरू मानेको छैन अब जाडोमा हामीलाई छिर्नु दिएको छैन कुन चाहिँ गाउँ चाहिँ म हिँड्दा गाउँ केकहरू केही भएको छैन कोही आएको छैन गर्दैन म चाहिँ दिल्लीबाट आएको है दिल्लीबाट भाइ कहाँबाट तिमी दिल्ली हामी टोटल हामी यहाँ 4 जना छौँ अनि तपाईँको हामी 3 जना दिल्लीबाट 1 जना बिहारबाट छ अच्छा आउनुभएको कहिले हो हामी आएको यहाँ 22 तारिक राति आएको 10 बजी अच्छा कि मतलब अहिलेसम्मको के छ व्यवस्था क्वारेन्टाइनमा कस्तो भइरहेछ तपाईँलाई अच्छा यहाँको व्यवस्था हुनुभएको छ होइन ठिकै छ जति जे पनि होइन अब जो खानु बस्नुको ठिकै तपाईँले देख्नु भएको छ यहाँनिर अलग अलग जो डिस्टेन्समा छ 3-4 चाहिँ आफ्नो बेड छ पर्सनल्ली अनि खानु पनि ठिकै छ बिहान ब्रेकफास्ट हुन्छ लन्च डिनर हुन्छ है 3 टाइम हुन्छ अनि ठिकै छ यहाँ अनि पानी गरम गरेर क्याटल पनि दिनुभएको छ यहाँले सेनिटाइजर सबै दिनुभएको छ ठिकै छ खाना बस्नुको लागि आज यसमा चाहिँ म अलिक कन्फ्युज छु है हामी यहाँको यहाँ 4 दिन भयो लगभग 3-4 दिन भयो अनि आजसम्म हाम्रो टेस्टको कुनै पनि हामी जानकारी छैन यी हामीलाई कस्तो चेकअप हुन्छ टेस्ट हुन्छ या के हो कहिले छुट्टी हुन्छ यहाँ दाजुहरूसँग हामीले कन्सल्ट गर्दाखेरि दाजुले भन्नुहुन्थ्यो हामीलाई 14 दिन बसेर तपाईँहरू घर जान सक्नुहुन्छ तर 14 दिन हामी यहाँ बस्छौँ होइन हामी बस्छौँ तर हामीलाई गाउँमा यस्तो प्रकारको छ कि निकै भिडियोहरू हुन्छ है गाउँमा अनि गाउँमा जाँदाखेरि कोरोना टेस्ट भएर आयो टेस्ट भएको छैन रिपोर्ट के छ सो गर अनि मात्रै गाउँमा आउनु दिन्छु भनेर पनि हामीले सुनेको छौँ यसमा हो कि भन्नुहोस् त यसमा अलिकति हामीलाई कन्फ्युज छ कि हामी अझसम्म टेस्ट भएको छ नि दाजुले भन्नुहुँदैछ यहाँनिर टेस्ट अब 14 दिनको सिम्टम्सहरू भेट्यो भने चाहिँ टेस्ट हुन्छ होइन तपाईँको नभए चाहिँ 14 दिन बसेर नर्मली नै घर जान सक्नुहुन्छ तपाईँहरू भन्नुहुँदैछ हामी ठिकै छ 14 दिन हामी बस्छ क्वारेन्टाइनमा अनि त्यसको बाद हामी घर जान फ्री हुन्छ घर जान सकिन्छ ठिकै छ हामी कोही इस्यु छैन त्यसमा तर यस्तो हो कि यहाँनिर हामी जो हामीसँग आएको थियो पछि दिल्लीबाट साथमा आउनेहरू जो मगरजुङ अच्छा मगरजुङ भयो तपाईँको यो गोरुबथानतिरको साथीहरू हुनुहुन्थ्यो उहाँ 1 दिन राखेर नेक्स्ट दोस्रो दिनमा के भयो भने उहाँलाई टेस्टहरू भएर आफ्नो आफ्नो होम क्वारेन्टाइनमा पठायो तिनीहरूलाई है अहिले तिनीहरू सबै हुन्छ होम क्वारेन्टाइनमा हुन्छ अनि त्यहाँ सबै तिनीहरूको टेस्ट भइसक्यो टेस्ट भएर घर पठाउनु भयो अनि हामीलाई चाहिँ 3-4 दिनमा यहाँ केही पनि छैन त्यसको अलिक हामी कन्फ्युज त्यसमा चाहिँ होइन टेस्ट हुन्छ हुँदैन अलिक क्लियर भयो भने हामीलाई पनि ढुक्कै हुन्छ किनकि 14 दिन बसेर हामी टेस्ट गरेर रिपोर्ट कुनै नेगेटिभ रिपोर्ट आएर चाहिँ हामी घर जान सक्यो भने हामीलाई पनि अब यति टाढोबाट आइएको छ यहाँनिर आफ्नो घरमा अनि घरमा हामीलाई पनि सेफ हो प्लस घरको मान्छेहरू सेफ हो प्लस पुरा गाउँमा सेफ भयो होइन त सबैलाई सेटिस हुन्छ अब किनकि हामी बिना टेस्टको हामी घर जान्छौँ हामीलाई केही न केही डर भइरहेको छ मनभित्र हामीलाई किन भने हो किन हामीलाई टेस्ट भएन हामीलाई म सिएको छु कि छैन पोजिटिभ छु कि नेगेटिभ त्यो हामीलाई थाहा छैन अनि हजुर यो चाहिँ अलिकति अब टेस्ट हुन्छ हुँदैन कहिले हुन्छ के हो रिपोर्टहरू आउँछ त्यसमा त क्लियर भएको छैन हामीलाई कालेबुङ अन्जुमन इस्लामिया अनि सम्पूर्ण मुस्लिम समुदायले ईद उल फितर पर्वको अवसरमा कोरोना भाइरसका फ्रन्टल वरियर्सहरूलाई समर्पण गर्दै 1000 प्लेट चिकन बिरयानी वितरण गर्यो। आज ईदको दिन समुदायका सदस्यहरूले सामूहिक प्रयासमा उक्त बिरयानी पकाएका थिए। विशेष गरी सधैँ सामान्य दिनमा ईद जस्ता पर्वहरू मस्जिदमा पालन गर्ने गरिन्छ, तर अहिले लकडाउनको अवधि सरकारको दिशानिर्देशलाई पालन गर्दै अन्जुमन इस्लामियाले मस्जिदमा भेला नभएर अलग्गै प्रकारले ईदको नमाज अदा गरेर एकअर्कालाई शुभकामना दिएका थिए। त्यसपछि कोरोना भाइरसका वरियर्सहरूलाई आज एक दिन एक छाक भए पनि स्वादिष्ट खाना दिने उद्देश्यले नै 1000 प्लेट बिरयानी बनाएर अस्पतालका चिकित्सकहरू, नर्सहरू साथै सम्पूर्ण स्वास्थ्य कर्मीहरू, पुलिसका अधिकारी अनि जवानहरूलाई उक्त बिरयानी प्रदान गरेको समुदायका एकजना सदस्य मसुद सुल्तानले जानकारी दिएका छन्। प्रथम त म यो तपाईहरुको च्यानल मार्फत हामी अन्जुमन इस्लामिया र
इन्टायर कालिम्पोङ जिल्लाको मुस्लिम समुदायको तर्फबाट हामी जम्मै कालिम्पोङवासीलाई हाम्रो तर्फबाट ईद मुबारक है। सेकेन्ड कुरा, अब यो सबैलाई थाहा भएकै कुरा हो, यो पालि जुन यो कोभिड-19 को महामारी चलिरहेको छ, त्यसले गर्दा के भयो भने यो पालि पर्वहरू पालन गर्ने नियमहरू पनि अलग अलग भयो। अनि सरकारी गाइडलाइनबाट जुन चाहिँ गाइडलाइन थियो कि मस्जिदमा ग्यादरिङ नहुने, त्यसको हामीले पुरा पालन गर्दै अस्ति नै रमजान सुरु हुने जबदेखि यो लकडाउन सुरु भयो त्यति बेला नै हामीले गेटमा ताला लगाएर मस्जिदमा जुन चाहिँ हाम्रो नमाज हुन्छ त्यो नमाज भएन र अहिले पनि भएको छैन, त्यो कन्टिन्यू नै छ। त्यसले गर्दाखेरि ईदको जुन चाहिँ ईद पर्वमा पनि जुन चाहिँ हाम्रो नमाज हुन्छ त्यो पनि भएन। त्यसले गर्दाखेरि यो पालि कालिम्पोङको मुस्लिम समुदायले के सोच्यो भने अब यो पालि हाम्रो ईद अब घर घरमै मनाउने भयो। मनाउने हुनाले गर्दाखेरि हामीले सोच्यो यसपालिको ईद चाहिँ हामीले जो फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ, फ्रन्टलाइन वर्कर्सहरूलाई हामीले यो ईद डेडिकेट गर्यौँ। डेडिकेट गरेर हामीले उहाँहरूको लागि आज 1000 प्लेट हामीले बिरयानी प्रिपेयर गरेर चाहिँ हामीले हस्पिटल, पुलिस कर्मी, हस्पिटलमा खटिरहने उहाँ स्टाफ उहाँहरूलाई अथवा जति पनि फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले बिरयानी बनाएर आज वितरण गरेका छौँ। पुमोङ चियाबारी 2 नम्बर धुरा समाज अनि 3 नम्बर धुरा समाजको संयुक्त पहलमा बेंगलोरबाट आएका 3 नम्बर धुरा समाजका सदस्य सुरज मगरलाई स्थानीय गाउँलेहरूद्वारा निर्माण गरिएको क्वारेन्टाइन सेन्टरमा राखिएको छ। उल्लेखनीय छ, आइतबार जीटीएले सुरज मगरलाई उनको गाउँसम्म गाडीद्वारा सकुशल ल्याइपुर्याएका थिए भने स्थानीय मानिसहरूले उनको सामान सहित उनलाई पूर्ण रूपमा सेनिटाइज गरी क्वारेन्टाइन घरमा प्रवेश गराए। उक्त क्वारेन्टाइन घरको परिसरलाई पनि स्थानीय युवाहरूले ब्लिचिङ छिटकाउ गरी साफ सफाई गरे। सुरज मगरले जीटीएलाई आफ्नो पक्षबाट आभार व्यक्त गरेका छन्। यस विषयमा अतीत गुरुङ अनि सुरज मगरले अधिक जानकारी दिएका छन्। राजधानी गान्तोक स्थित मोडर्न सिनियर सेकेन्डरी स्कुलको पूर्व विद्यार्थीहरूका संगठन मोडर्नाइटले आज विद्यालयका कुल 130 जना विपन्न परिवारका विद्यार्थीहरूलाई राशन वितरण गर्यो। यसको साथै संगठनका सदस्यहरूले विद्यार्थीहरूलाई कोरोना संक्रमणदेखि टाढो बस्न मास्क र ह्यान्ड सेनिटाइजर पनि वितरण गर्यो। मास्क र सेनिटाइजर रोटरी क्लब अफ गान्तोकले प्रायोजना गरेको थियो। ईदको दिन आज खरसाङको मस्जिदतिर नमाज पढ्ने काम भएन। सबैलाई अनुरोध गरिए अनुसार मस्जिदको सट्टामा घर घरमा नै नमाज पढिएको जानकारी प्राप्त भएको छ। नमाज पढिएको समय सबैले कोभिड-19 को संक्रमणलाई परास्त गर्न सकौं भन्ने विशेष रूपमा प्रार्थना गरिएको पनि बताइएको छ। गत 25 मार्चदेखि नै पहाडका सबै मस्जिदहरूमा पनि लकडाउन सुरु गरिएको थियो। मुस्लिमहरूका 3 मुख्य चाडहरू शोभा भारत, रमादन र ईद यस लकडाउनमा पालन नगरी गएको र यी तीनै चाडहरूमा मस्जिदहरूमा प्रार्थना नगरिएको बताइएको छ। खरसाङमा रहेको मस्जिदका मौलानाले पत्रकारहरूलाई सम्बोधन गर्दै ईदको नमाज मस्जिदभित्र पढिएन अनि ईदको पालन पनि सबैले आफ्नो घरमा नै गरिएको बताएका छन्। देखिए, ईद की नमाज तो हम लोग जो यहाँ पर 4-5 लोग स्टाफ है, 3-4 लोग वही लोग पढ़ेंगे। बाकी बाहर से आने के लिए तो अलाउ नहीं है। एकदम लॉकडाउन की वजह से दोनों मेन डोर्स और मस्जिद के अंदर का भी एकदम ताला लॉक है। ईद मनाएंगे लेकिन थोड़ा अलग टाइप का। जो लोग अपने अपने घरों में हैं वो अपने घरों में फैमिली मेंबर्स के साथ ईद मनाए, नमाज पढ़े, अच्छी खाना बनाकर खाए, गरीब दुखियों को भी हो सके तो उसमें हिस्सेदारी करें। लेकिन हर साल की तरह जो मनाते थे वो इस साल नहीं होगा। वो इसलिए कि हम लोग पहले ईद मनाते थे, सब एक साथ जमा होकर के मनाते थे और दूसरों के घरों में, दोस्तों के घरों में जाते थे मिलने के लिए, अपने घरों में भी बुलाते थे। लेकिन इन साल ये कोरोना और महामारी की वजह से हम लोग वो चीज़ नहीं कर रहे हैं, बल्कि अपने अपने घरों में ही ईद मनाएंगे। अपने घरों के मेंबर के साथ ही हम उसकी खुशी बांटेंगे। हाँ, दोस्त आए बाबू के साथ वो फ़ोन से ही मुबारकबाद देंगे, ईद मुबारक। और मस्जिद में मिलन परिवार तथा अनुज्ञालय मिलन परिवार चिल्ड्रेन क्लब पोखरेबुङ बस्ती खण्ड नम्बर 3 को तत्वाधानमा सोसियल डिस्टेन्सिङ पालन गर्दै क्लबका नानीहरूलाई लिएर बाल अधिकार बारे शिक्षामूलक सचेतना कार्यक्रम सम्पन्न गरियो।
मिलन परिवारका पदाधिकारीहरू अनि चिल्ड्रेन क्लबका सदस्यहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा क्लबका दिनछेन लेप्चाले आगामी दिनमा गर्नुपर्ने कार्यप्रणाली र अपनाउनुपर्ने सतर्कतामाथि प्रकाश पारेका थिए। पोखरेबुङ बस्ती नम्बर 3 मिलन परिवारको तत्त्वावधानमा अनि हाम्रा अनुगालय दार्जिलिङ CW को उपस्थितिमा मिलन परिवार अनुगालय चिल्ड्रेन्स क्लब को सभा आयोजन गरी यहाँ सोसियल डिस्टेन्स मेन्टेन गर्दै सम्पूर्ण नानीहरूको उपस्थितिमा यो चाइल्ड राइट्स विषयमा अवगत गराउँदै यहाँ सबैलाई जानकारी गरायो। अनि यस आजको सभामा यहाँ मिलन परिवार पोखरेबुङ बस्तीका विशिष्ट पद अधिकारीगणको सहभागिता रहेका थिए। अनि यस क्लबको आगामी दिनहरूमा गर्नुपर्ने कार्यप्रणाली अनि कार्ययोजना बारेमा हाम्रा दिनछेन लेप्चाज्यूले आजको उपस्थित सम्पूर्ण बालबालिकामाझ सौहार्दपूर्ण वातावरणमा उहाँहरूप्रति अवगत गराए। अनि यस कार्यक्रमलाई हाम्रा मिलन परिवारका सम्पूर्ण सदस्यबाट पूर्ण रूपमा आगामी दिनहरूमा पनि सहभागिता जनाउने हामी दृढ सङ्कल्प गर्दै यो नानीहरूको जति पनि कार्ययोजना अनि कार्यप्रणाली छ यस कार्यक्रम प्रणालीमा सहभागिता जनाउँदै आज सोसियल डिस्टेन्स मेन्टेन गर्दै यो कार्यप्रणालीलाई सुचारू रूपमा सम्पन्न गरियो। पोखरेबुङ ग्राम पञ्चायत 2 सिमरीपानी टप लाइनका महिला समूहले सेजु भोटियाको अगुवाईमा प्राकृतिक झारपात तथा फिनेल फिटकेरी आदि मिसाएर कीटनाशक औषधि बनाउनका साथै गाउँ परिसरमा सेनिटाइज गरेको छ। कोभिड-19 को महामारी रोकथामको निम्ति यस प्रकारको अभियान चलाएको बताइएको छ। समूहको उक्त कार्यमा समाजसेवी दिमन प्रधानले विशेष सहयोग पुर्याएका थिए। यो चाहिँ अब हाम्रो एउटा गाउँ समाजमा अब हामीले यो कोरोना एकदम बढेर गयो है। अब गाउँ बस्तीदेखि लिएर सारा संसार बढेर गएको कारणले गर्दामा चाहिँ अब हामीले यहाँनिर एउटा कोरोनाको दबाई बनाएको छ सेनिटाइजर र यहाँ सबैजनाको सहयोगले गर्दाखेरि चाहिँ अब यो कोरोनाको दबाई पनि बनियो है। र अब हामी यति नै भन्न चाहन्छु अब हाम्रो गाउँ सुरक्षित होस् र सारा संसारै सुरक्षित होस् भनेर चाहिँ अब हामीले यो दबाई चाहिँ अब सुरु गरेको छौँ है। र अब कतिजना मान्छेहरूले अब भन्दैछ कि यो फल्ना ठाउँमा यस्तो गर्यो उस्तो गर्यो अब यस्तो भयो भनेर भन्दैछ र हाम्रो गाउँलाई पनि यो गरौँ किन हाम्रो गाउँ चाहिँ चुप लागेर बस्ने भनेर चाहिँ मैले आवाज उठाएँ। सबैजनाको सहयोगले गर्दाखेरि चाहिँ अहिले यो कोरोनाको दबाई बनेर आज चाहिँ हाम्रो समरिक टप लाइनमा चाहिँ हामीले यो कोरोनाको दबाई चाहिँ वितरण गर्ने हामीले सोचेको छौँ र अब गर्नेवाला छौँ हामी। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।